एभ्रिवान म रोहित नेपाली शेयर मार्केटको आइपिओ एफइओ राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज भनी नयाँ आइपिओ अपडेटको बारेमा र तपाईहरुले एसआइपी गर्दै हुनुहुन्छ र कुन एसआइपीले चाहिँ अहिले हामीलाई मूर्खतामा पारेका छन् भन्ने विविध विषयमा तपाईहरुलाई म छोटो मिठो जानकारी दिनेछु। भिडियोलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला। साथीहरु तपाईहरु नेपाली शेयर मार्केटमा नयाँ हुनुहुन्छ र कुन स्टक बाइ गर्ने कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईहरुलाई दुविधामा पर्नु भएको छ भने हाम्रो रोहित ट्रेडिङ नेपालको ग्रुपमा जोइन भएर रोहित ट्रेडिङ नेपाल युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् र हाम्रो ग्रुपमा तपाईहरुले जोडिनु भयो भने तपाईहरुलाई हामीले वाच लिस्ट फ्रीमा राख्ने छौं र कुन स्टक बाइ गर्ने कुन स्टक सेल गर्ने र कति प्रफिट लिएर चाहिँ हामीले सेकेन्डरी मार्केटमा कारोबार गर्ने भन्ने विविध विषयमा हाम्रो टिमले तपाईहरुलाई जानकारी दिनेछ। त्यही अनुसारले तपाईहरु पनि कुनै पनि शेयरलाई बाइ गरेर चाहिँ तपाईहरुले छोटो समयमा राम्रो प्रफिट लिनु होला। साथीहरु सुरु गरौँ आजको विषयवस्तुतर्फ। तपाईहरुले आइपिओ धमाधम भरिराख्नु भएको छ र तपाईहरुलाई आइपिओ परिरहेको छ साथीहरु। तर अहिले आइपिओ को निकै आइपिओ परे पनि हामीले 18-19 हजारसम्म 1000 लगानी गरेर कमाउन सकिन्छ र सेकेन्डरी मार्केटमा राम्रै कारोबार भइरहेको छ र धमाधम आइपिओ निस्किने क्रममा फेरि पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र पहिलो चरणमा कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओ हामीले कहिलेसम्म भर्न पाइन्छ भन्ने विविध विषयमा तपाईहरुलाई म जानकारी दिनेछु। साथीहरु सर्वप्रथम आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ हिमाल स्टार ऊर्जा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। हिमाल स्टार ऊर्जा कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने विविध विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। साथीहरु हिमाल स्टार ऊर्जा कम्पनीले चाहिँ आइपिओ जेठ 30 गतेदेखि चाहिँ यस कम्पनीको हामीले आवेदन दिनको लागि चाहिँ पहिलो चरणमा चाहिँ यो कम्पनी चाहिँ सञ्चालन भएको स्थानीयवासी र हाम्रो वैदेशिक लगानीकर्ता नेपाली दाजुभाइहरूले चाहिँ विदेशमा बसेर चाहिँ नेपालमा रेमिटेन्स भित्राइरहने साथीहरूको लागि र जुन यो कम्पनीको चाहिँ ऊर्जा कम्पनीले चाहिँ प्रभावित क्षेत्रका बासिन्दालाई चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। प्रभावित क्षेत्र भनेको चाहिँ ओखलढुङ्गा जिल्लाका वासीहरूलाई चाहिँ यस कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक हाम्रो नेपाली दाजुभाइले विदेशबाट चाहिँ कुनै पनि देशबाट चाहिँ नेपालमा चाहिँ रेमिटेन्स भित्रै राख्नु भएको छ उहाँहरूलाई लागि चाहिँ पहिलो चरणमा 10% ले आउने आइपिओ निष्कासन हुने भएको छ। साथीहरु यस कम्पनीले चाहिँ पहिलो चरणमा जेठ 30 गतेदेखि चाहिँ यस कम्पनीको हामीले आवेदन दिन सकिने छ भने यस कम्पनीले चाहिँ कुल जारी पुँजीमा 27 करोड 30 लाख रुपैयाँ बराबरको 30% शेयर चाहिँ सर्वसाधारण र समूहका लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरु जसमध्ये 1,86,500 किता चाहिँ आयोजना प्रभावित बासिन्दालाई चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ भने 93,250 किता चाहिँ हाम्रो वैदेशिक लगानीमा रहेका हाम्रा विदेशमा बसेर चाहिँ नेपालमा रेमिटेन्स भित्राउने साथीहरूको लागि चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। अब हाम्रो नेपालमा बस्ने साथीहरूले चाहिँ सर्वसाधारणको लागि यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन हुन्छ भनेर धेरै साथीहरूको गुनासो रहेको छ। यस साथीहरूले चाहिँ यो वैदेशिक र स्थानीयवासीहरूलाई चाहिँ आइपिओ बाँडफाँड भएपछि चाहिँ हामी सर्वसाधारणले चाहिँ यस कम्पनीको आइपिओ भर्न पाइने भएको छ। साथीहरु यसले चाहिँ जेठ 30 गतेदेखि चाहिँ यस कम्पनीको हामीले आइपिओ विदेशमा हुने र स्थानीयवासीहरूलाई यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ यस कम्पनीको आवेदन दिन सक्नुहुनेछ। साथीहरु तपाईहरुले एसआइपी भरिरहनु भएको छ र अहिले धेरै साथीहरूले एसआइपी भन्नुहुन्छ तर एसआइपी चाहिँ यस्तो उमा परेको छ कि म्युचुअल फन्डले पनि लुट धन्दामा चाहिँ एसआइपी को जालोमा फसाउँदैछ हाम्रो सर्वसाधारणहरूलाई भन्ने एउटा न्युज आएको छ। तपाईहरुलाई म छोटो मिठो यसको जानकारी दिनेछु। साथीहरु नेपालमा म्युचुअल फन्डका सञ्चालकले पनि एसआइपी इन्भेस्ट प्लानमा विषयमा लगानीकर्तालाई घुमाउरो पारमा चाहिँ मूर्खता बनाउँदै आएका छन्। साथीहरु अब तपाईहरुले एसआइपी गर्ने भनेर धेरै साथीहरूले चाहिँ अहिले अगाडि बढिनु हुनु भएको छ तर यस एसआइपीले चाहिँ के उपलब्धि दिन्छ त भन्ने विविध विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। कुनै पनि कम्पनीले चाहिँ यसको एसआइपी गर्नुहोस् तपाईले महिनाको 1000 रुपैयाँ राख्नुहोस् 2000 राख्नुहोस् 3000 राख्नुहोस् भनेर चाहिँ धेरै एसआइपी प्लानहरूले चाहिँ तपाईहरुलाई मूर्खता बनाइरहेको छ। अब अहिले एसआइपी को एउटा लहरै चलाएछ मूर्खता बनाउने। खास यो कुरो के हो त भन्दाखेरि बहुमुखी म्युचुअल फन्ड तथा एसआइपी सञ्चालकले केही बजारमा रकम लगानी गरेर चाहिँ करोडपति बन्ने भनेर हल्ला फैलाइरहेका छन् भने साथीहरु हामीलाई चाहिँ मूर्खता बनाइरहेका छन् र साझेदार सर्वसाधारणलाई चाहिँ दिग्र भूमिका गर्दै लोभ्याउने जालोमा हामीलाई फसाइरहेका छन्। इन्भेस्ट गर्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ लोभ्याएर चाहिँ अब अहिले 1000 महिनाको इन्भेस्ट गरेर चाहिँ पछि हामीले इन्भेस्ट गर्यो भने 1 करोड तपाईहरुले कमाउनुहुन्छ भनेर चाहिँ धेरै विज्ञापन प्रचार गरेर चाहिँ हालसम्म
हालसम्म रहेका 50% एसआइपीले चाहिँ विगत 2 वर्षदेखि 1 रुपियाँ पनि प्रतिफल दिएका छैनन् साथीहरू। अब सही हो, अहिलेसम्म तपाईँहरूले एसआइपी गर्नु भएको छ, तर 1 वर्षमा पनि त्यसको केही एउटा रिटर्न आएको छैन भने एसआइपी गरेको के फाइदा भयो त? 50% एसआइपी प्लानहरूले चाहिँ अहिलेसम्म 2 वर्षको हाराहारीमा एभरेज चेक गर्दा चाहिँ कुनै पनि रिटर्न हामीले सर्वसाधारणले पाइएको छैन अरे साथीहरू। अब तपाईँहरूले एसआइपीबाट चाहिँ करोडपति बन्ने लोभमा पर्दा सर्वसाधारणको लगानी समेत डुबिरहेको छ र लगानीको विकल्प रूपमा बैंक मुद्दती खाता सालिन 6-7% ब्याज पाउने अवसरबाट समेत वञ्चित हुनु परेको छ। तर एसआइपी लगानी गरेका रकम र ती सञ्चालकले प्रतिफल नदिनु भनेको सर्वसाधारणमाथि सरासर धोकेबाज हो साथीहरू। अब सही हो, तपाईँहरूले चाहिँ एसआइपी 6-7 वर्षको लागि रिटर्न गर्न 6-7 वर्षमा कुनै पनि तपाईँहरूले यसबाट एउटा रिटर्न पनि पाउनु भएन भने एसआइपी तपाईँहरूले गरेको त फाइदै भएन नि त साथीहरू। वित्तीय संरक्षण नभएको फन्डले व्यक्ति जस्तो नियामक राम्रो आम्दानी गरिरहेका छन् भने तिनीहरूले सम्झौता समझदारी र सर्वसाधारणलाई एसआइपी लगानी गर्नु भनेर झुटो प्रचार र पछिल्लो समयमा युट्युबर, टिकटक र इन्टरनेट सक्रिय छ। अब हामीले चाहिँ तपाईँहरूलाई म एउटा छोटो मिठो जानकारी दिन्छु, किनभने तपाईँहरूलाई एसआइपी गर्नुहोस् भनेर युट्युबमा विज्ञापन पर्छ, टिकटकमा विज्ञापन पर्छ, तर यो सबै एसआइपीले चाहिँ हामीलाई अहिलेसम्म 50% एसआइपीहरूले चाहिँ हामीलाई मूर्खता बनाइरहेको छ। अहिलेसम्म एसआइपीको चाहिँ 2 वर्षको एभरेजमा हेर्दाखेरि चाहिँ कुनै पनि एसआइपीले चाहिँ एउटा पनि रिटर्न दिएको छैन साथीहरू। तर कतिपय वार्षिक 18%सम्म नियामक लाभांश एसआइपीका लागि 1 करोड रुपियाँ पाइने भन्दै झुटो प्रसारण पनि भइरहेको साथीहरू। सही हो, अहिलेसम्म चाहिँ तपाईँहरूले 18%ले चाहिँ नियमित लाभांश दिने भन्दै चाहिँ 1 करोड रुपियाँसम्म पाइन्छ भनेर चाहिँ यो धेरै युट्युबमा एडभर्टाइज आउने, टिकटकमा एडभर्टाइज आउने र धेरै साथीहरूले चाहिँ यसमा एसआइपी भरिराख्नु भएको छ। तर अहिलेसम्म 12% पनि दरले 20 वर्ष र 1 करोड रुपियाँ पाइन्छ भनेर चाहिँ धेरै हल्ला भिजेको छ। तर यसले अहिलेसम्म केही पनि रिटर्न पाइएको छैन साथीहरू। तपाईँहरूलाई एसआइपीमा चाहिँ तपाईँहरूले लाग्नुभन्दा कुनै पनि नेपाली सेयर मार्केटमा लाग्नु भने राम्रो प्रफिट पाउन सक्नुहुनेछ साथीहरू। अब तपाईँहरूलाई एसआइपीको एसआइपीमा तपाईँहरू सहभागिता हुनुहुन्छ र फन्डले सर्वाधिक 13.89% लाभांश दिएको छ भने दोस्रो एसआइपी एसिया क्यान्टिमेलद्वारा सञ्चालित एसिया डायमन्ड टेन्ट फन्डले चाहिँ सर्वाधिक 10% मात्र दिएको तथ्याङ्क छ भने यसले 9% र हाल 13% दरले एसआइपी मासिक 2000 लगानी गरेर चाहिँ करोडपति बन्ने 30 वर्षमा भन्ने धेरै साथीहरूलाई चाहिँ लोभमा पारेको छ भनेर चाहिँ एउटा न्युज आएको छ साथीहरू। अहिलेसम्म चाहिँ एसआइपीले चाहिँ अहिलेसम्म यस्तो धेरै रिटर्न दिएको पाइएको छैन साथीहरू। एसआइपी गरेर पहिला एसआइपी गर्ने मान्छेले नि एसआइपी खोल्ने मान्छेले नि अहिलेसम्म रिटर्न पाएको छैन भने तपाईँहरू हामी सर्वसाधारणले चाहिँ एसआइपीबाट कसरी प्रफिट लिने भन्ने विविध विषय तपाईँहरूले अलिकति एनालाइज गरेर धेरै कुराहरू चाहिँ विचार गरेर मात्रै महिनामा 1000-3000 लगाएर चाहिँ 20 वर्षमा करोडपति बन्ने योगतिर नलाग्नु होला साथीहरू। तपाईँहरूले बरु राम्रो खालको स्टकलाई चाहिँ बाई गरेर चाहिँ सेकेन्डरी मार्केटमा लाग्नुभयो भने राम्रो खालको सेयर मार्केटमा तपाईँहरूले इन्भेस्ट गर्नु भने लङ टर्मको लागि तपाईँहरूले राम्रो प्रफिट लिन सक्नुहुनेछ साथीहरू। म यो कुराहरूको चाहिँ तपाईँलाई मैले जानकारी दिएँ साथीहरू। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला रोहित नेपाल युट्युब च्यानललाई। भिडियो हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।